हे एभ्रीबडी वेलकम टु माई च्यानल है त अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबको साइडमा चाहिँ नोटिफिकेसन बेल छ, त्यो नोटिफिकेसन बेललाई चाहिँ थिचिदिनु होला है त। ठिक छ, लेट्स स्टार्ट द भिडियो है त। प्रिभियस भिडियोमा पनि मैले यो सिलेबसमा कुन च्याप्टर कति मार्क्स सोच्छ भनेर टिप दिएको छु, योमा पनि टिप दिएको छु है त। त्यसै गरी यहाँ हुन्छ च्याप्टर वानबाट इन्ट्रोडक्सनबाट चाहिँ हामीलाई 5 मार्क्स सोधिदिएको छ होइन। त्यस्तै गरी च्याप्टर 2 भनेको एनालाइसिस बाइ स्ट्रेन इनर्जी मेथडबाट चाहिँ 5 मार्क्स जोड्छ। च्याप्टर 3 भनेको एनालाइसिस बाट भर्चुअल वर्क मेथडबाट चाहिँ 10 मार्क्स जोड्छ। त्यसरी कोही के भन्छ च्याप्टर 4बाट चाहिँ डिफ्लेक्सन अफ बिमबाट चाहिँ 15 मार्क्स जोड्छ। च्याप्टर 5 भनेको इन्फ्लुएन्स लाइन फोर सिम्पल स्ट्रक्चरबाट चाहिँ 20 मार्क्स जोड्छ। त्यसरी च्याप्टर 6 भनेको स्ट्याटिकली डिटर्मिनेट आर्चेसबाट चाहिँ 15 मार्क्स जोड्छ। त्यसरी च्याप्टर 7 भनेको सस्पेन्सन केबल सिस्टमबाट चाहिँ 10 मार्क्स जोड्छ है त। आज मैले लिएर आएको चाहिँ क्वेसन चाहिँ 270 मार्कको है त। ठिक छ, फुल मार्क्स 80 हो, 5 मार्क भनेको 32 होइन। इक्जाम टाइम हाम्रो चाहिँ 3 घन्टा हुन्छ है त। ठिक छ, त्यस्तै गरी म तल जान्छु है त। त्यस्तै गरी यहाँ हो नि त क्वेसन नम्बर 1 हेर्नु त। क्वेसन नम्बर 1 भनेको तपाईँलाई 1 ए भनेको थ्योरी सोधेको छ होइन। 4+2 भनेको यो चाहिँ तपाईँलाई च्याप्टर 1बाट सोधेको छ है त, इन्ट्रोडक्सनबाट। त्यस्तै गरी 1 बी हेर्नु त है त, यो चाहिँ तपाईँलाई 10 मार्कको सोध्यो, यो न्युमेरिकल सोध्यो, यो चाहिँ तपाईँलाई के हुन्छ च्याप्टर 4बाट सोध्यो है त, डिफ्लेक्सन अफ बिमबाट सोध्यो है त। त्यस्तै गरी म तल जान्छु, तपाईँलाई म देखाउँछु। ठिक छ, त्यस्तै गरी तपाईँलाई त्यस्तै गरी होइन तपाईँलाई 2 ए हेर्नु त 6 मार्क्स सोधेको छ। यी हेर्नु त क्वेसन नम्बर 2 ए हेर्नु त 6 मार्क्स सोधेको छ, यो चाहिँ तपाईँलाई च्याप्टर 2बाट सोध्यो है त। ठिक छ, त्यस्तै गरी यहाँ त क्वेसन नम्बर 2 बी हेर्नु त, यो चाहिँ 10 मार्कको सोध्यो, यो चाहिँ तपाईँलाई के भन्छ च्याप्टर 2बाट सोधेको छ है त। ठिक छ, त्यस्तै गरी म तल जान्छु होइन, त्यस्तै गरी म तल जान्छु, म तपाईँलाई देखाउँछु। त्यस्तै गरी क्वेसन नम्बर 3 ए हेर्नु त, तपाईँलाई 6 मार्क्स सोध्यो होइन, यो चाहिँ तपाईँलाई के भन्छ च्याप्टर 5बाट सोध्यो, इन्फ्लुएन्स लाइन 4 सिम्पल स्ट्रक्चरबाट सोध्यो होइन। त्यस्तै गरी क्वेसन नम्बर 3 बी हेर्नु त, बी यो पनि तपाईँलाई के भन्छ इन्फ्लुएन्स लाइन डायग्राम कन्सेप्टबाट बनाउनु भनेको छ, 10 मार्क सोधेको छ, यो पनि तपाईँलाई च्याप्टर 5बाट सोधेको है त। त्यस्तै गरी म तल जान्छु, तपाईँलाई देखाउँछु। त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर 4 ए हेर्नु त, 4 ए भनेको तपाईँलाई 12 मार्क सोध्यो, यो चाहिँ तपाईँलाई के भन्छ आर्चबाट सोध्यो है त, भनेपछि यो च्याप्टर 6बाट सोध्यो है त, स्ट्याटिक डिटर्मिनेन्ट आर्चेसबाट सोध्यो। त्यस्तै गरी तपाईँलाई यो थ्योरी चाहिँ 4 मार्क सोधेको छ, यो पनि के भन्छ तपाईँलाई च्याप्टर आर्चबाट नै सोध्यो है त, च्याप्टर 6बाट सोध्यो है त। त्यस्तै गरी म तल जान्छु, त्यस्तै गरी तपाईँलाई हेर्नु त च्याप्टर 5 ए हेर्नु त, यो चाहिँ तपाईँलाई के भन्छ थ्योरी सोध्यो होइन, 6 मार्क्स हो। त्यस्तै गरी 5 बी हेर्नु त, केबलको हिसाब सोधेको छ, यो त्यो चाहिँ 10 मार्क्स सोधेछ, यो चाहिँ तपाईँलाई च्याप्टर 7बाट सोध्यो है त, सस्पेन्सन केबल सिस्टमबाट सोध्यो है त। सिलेबसमा चाहिँ 10 मार्क सोध्नुपर्ने, 10 मार्कै सोध्यो है त। ठिक छ, आजको भिडियोमा चाहिँ यति नै होइन। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला र तल चाहिँ सानो कमेन्ट छोडिदिनु होला होइन। अनि अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मिट यु इन द नेक्स्ट भिडियो।